मेरो फोटो खिच्नु मेरो फोटो खिच्नु मेरो फोटो खिच्नु के रे ल ल ल सुरु हान्नु न ल इन्ट्रो नेम जन्टु माइनस जन्टु भन्नु टक्क भिडियो गर्ने के रे अनिल हैन अर्जुन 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 सोनार अर्जुन पागो के मेरो त फुटेको देखिन्छ त्यहाँ टाउको त ओके हुन्छ ल साथी उहाँ गएर यसको डोरी बान्ने भनेर सोधौँ न जाम्दैन कति पर्छ डोरी बानेको धेरै पर्दैन 500 जाम्दैन 500 हो के त्यो डोरी बानेको कति पर्छ त्यहाँ यसको सोधन छ हेलो आन्टी यहाँ डोरी छ कि छैन त्यो लेक गाडो बान्ने कति पर्छ नि डोरीको त धेरै पर्दैन 60 छ यही 80 बानको लागि भोलि पर्छ पहिला आउँछ न आउँछ मगाउँछु मगाएको सो केटा देख्न सक्नुहुन्छ यहाँ चाहिँ सब बिग्रेको लागेको छ नि बन्दै छ नि हेर्नु दोस्त त्यही भइरहेछ भाइ गात टक्कै यसलाई किनेर रिस्टोर गरेको भ्लग हाल्नुपर्छ जस्तो लाग्छ होइन यानी सरको यो चाहिँ 220 अफ हरियो ब्रेकलाई क्या अलि यत्तिकोसम्म बनाउनु मिल्दैन धेरै नजिक हो क्या होइन त्यो डिस ब्रेक हो यो भन्दा पहिला त नयाँमा त हुन्थ्यो त अनि होइन त्यस्तो के खोइ डिस्प्लेट कति छ डिस्प्लेटै छैन त डिस्प्याड पनि चाहिँ नर्नु पऱ्यो यसको बेला यहाँसित के चेन्ज हुन्छ सेभेन केटा हो डिस्प्याड आएछ हो कि होइन यो त हालिदिन्छु सही केटा यहाँ ट्रक के भइरहेको छ यार यतापट्टि सोरुम छ यता क्रस फायरको यतापट्टि चाहिँ बजाजको छ यता केटालाई अरू के गर्नुपर्ने छ दुर्गे गम्ने टाँसौँ है यो सो फेरि अब हामी यहाँ सब भइसक्यो होइन सब रेडी भइसक्यो टकाटक अब जान्छौँ ल है त ब्रो बाई बाई है अनिल के अरे अनिल के अरे अर्जुन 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 के छ यार यतै आउने यता के र टिभीको सुरुमा आइसक्यो अनि यहाँ चाहिँ रेडी भइसक्यो होइन कता हो ल यो घोडा चाहिँ मैले भेटाइनँ क्या ए ओहो उहाँ छ बाइक यार केटा होला उहाँ बाइक नयाँ छ त्यस्तो खोज्ने होइन क्या सिधै बेगर्नी हो यार दोस्त सिङ्गापुर जाम क्या दोस्त सो यस्तै छ केटा हो अब तपाईँहरूले चाहिँ टक्क बाइक साइक बनाएको भ्लग चाहिँ हेर्नु होला होइन मैले चाहिँ अब त्यो चाहिँ खास त्यहाँ राम्रोसँग भ्लगिङ गर्न पाइनँ त्यहाँ मैले अपाचेलाई त अपाचेको टिभीएसको सोरुममा दिएर अनि उता चाहिँ पर बजाजकोमा गएर मैले चाहिँ बाइक बनाएको थिएँ अर्को बाइक बनाएको थिएँ होइन अनि हिजो बेलुका चाहिँ भ्लग कम्प्लिट गर्न पाइनँ क्या तर आज चाहिँ अनि पानी पऱ्यो यस्तो परिरहेको छ कि होइन केटा रातभरि दामी पानी हेर्नु न सिन वा सब हुस्सुले यहाँ अगाडि मुख चाहिँ हुस्सु लाएर कलर अलि देखियो होइन तर हेर्नु न कस्तो सिन यार खोलाहरू नदी नाला आम्मा दामी छ नि है केटा सब यो बाटोहरू छ नि यो भत्किरहेको छ क्या अनि देख्न सक्नुहुन्छ वा यार माथि फाउन्टेन यो अल टाइम भन्दा पनि यो कहिलेकाहीँ हुन्छ अनि त्यही हो कहिलेकाहीँ हुनुपर्छ चाहिँ उता चाहिँ हिलो छ बाटो गाउँ पनि यस्तो दामी देखिरहेको छ अरे अगाडि हुस्सुले गर्दाखेरि त्यति कलर मैले देखाउनु पाइनँ क्या त्यही नै अब पर भेटाउँला है त तल खोला चाहिँ लास्ट ठुलो भइरहेछ अनि यहाँ हेर्नु अब यहाँ सधैँ हिलो भइरहेको छ कि टक्क 12 महिना केटा यस्तो छ बाटो चाहिँ दामी अनि सुरु भइरहेको छ टक्क सिनेमेटिक्स हेर्नु है त गाइज ल अनि यहाँ चाहिँ हिलो भइरहेको थियो अब माथिबाट पहिरो खस्छ क्या अनि त्यही हो पहिरो खस्यो भने चाहिँ सबै बिग्रिन्छ यो ठ्याक्क अहिले यो झरी लागेको टाइममा नै अनि यो त बनाइरहेछन् यहाँ पानी पुरा थुप्रिरहेको छ नि केटा बाटो के छ भनेपछि बनायो बिग्रिन्छ क्या ठाउँ यस्तै छ अब
जब ठाउँै यस्तै छ भने चाहिँ कसरी विकास हुन्छ क्या विकास त गरेर हुनु त होइन यतिको त गरेको हो नि केटाहरूले तर अब पिच गर्दा गर्दै पनि अब यो ठाउँमा चाहिँ पिच गरेको छैन यति ढलान थियो अगाडिसम्म त्यही पनि भत्क्यो भनेपछि त्यसलाई केही औचित्य रहेन क्या सो त्यही तरिकाले चाहिँ पिच गरेको छ नि त्यहाँ अगाडि चाहिँ लास्टै हिलो छ म तपाईँहरूलाई देखाउँला होइन अनि माथि चाहिँ ठिक छ जोस् यही हो अब यसभन्दा उता चाहिँ त्यति राम्रो छैन अप्ठ्यारो बाटो छैन यता चाहिँ झर्नाको भ्यू वा त्यही नै हो सो बाई बाई गाइज जस्ट म चाहिँ यहाँ बाउरा आइसकेँ होइन अनि केटा भाइहरू आउँछ ल सबै केटा भाइहरू चिच्चा ल पावर देखाउ ल केटा दामी चिच्चा ल सब्सक्राइब हाने हो नि होइन सबैको ल टाउको देखाउनु पऱ्यो ल किन लुकेको ल ल केटा अब सब्सक्राइब नहाने अब हान्ने है त ल ठिक छ नि सो जस्ट केटा हो यहाँ म चाहिँ यही कामले आएको होइन अब यहाँ चाहिँ टक्क भेट भयो तर यहाँ एउटा रमाइलो चिज के भन्दा 3 जना घाइते भेट भयो क्या अब मेरो तपाईँहरूलाई थाहा नै छ के भएको होइन अनि उता हिँड्को पनि अम्लो चाहिँ यहाँ देखाउ त अम्लो भाजेछन् अनि त्यसपछि उतापट्टि चाहिँ हाम्रो दाइको चाहिँ टक्क खुट्टा चाहिँ थोरै चर्केर चाहिँ खुट्टो त्यस्तो सिरियस इन्जुरी चाहिँ होइन होइन मान्छे त्यहाँ नदेखाउने रे तिम्रो चाहिँ देखाउनु मिल्छ होइन मिल्दैन त्यही नै अब अहिलेको टाइममा चाहिँ सेफ भएर हिँड्नु होला गाइज हिलो छ चिप्लो छ लड्न सकिन्छ होइन अनि त्यसपछि मर्किन सक्छ खुट्टो भाँचिन पनि सक्छ हड्डी चर्किन पनि सक्छ सो बिसेफ गाइज होइन राइट चाहिँ जान छोड्नुहुन्न जे होला मरेलाबाट राइट चाहिँ जाने होइन जाने होइन भाइ भोलि बिहान पनि जानुपर्छ सन्देश यस्तै खुट्टामा गर्ने यस्तै खुट्टामा गर्ने है त्यही नै एउटा ल बाई बाई सो गाइज देख्न सक्नुहुन्छ हामी यहाँ माथि आइसक्यो होइन खतरा ठाउँमा आइसक्यौँ सो गाइज देख्न सक्नुहुन्छ बवाल ठाउँमा आइसक्यो यो ठाउँमा अझै बवाल हुन्छ होइन कहाँ हो म तपाईँलाई देखाउँछु क्या कुन ठाउँ हो यो जस्ट लुक एट दिस गाइज हेर्नु आम्मामा होइन कस्तो बवाल छ है वा अस्ति नै उहाँ माथिबाट भ्यू देखाएको थिएँ नि तपाईँहरूलाई त्यो भ्यू त्यही माथिबाट देखाएको यताको क्या तल पछाडिपट्टि छ नि त्यो हो त्यो तलको होइन अनि यहाँ हेर्नु न आम्मामा कस्तो बवाल छ जादु पानी थापिन्छ यत्रो आउँदा है के सब खसेको छ यहाँ त सबै खालको अहिले कि पहिला दाउराहरू हेर्नु बाढी साडी आउँछ क्या नि यहाँ पानी परेर माथि है दामी हाइछ तर खतरा छ नि है त्यस्तो काटेको होइन पानी कोप्रे नामै कोप्रेकै ठ्याक्क कस्तो मिलेको यार वा खानेको ल्याउनु पनि मुला छेट प्लानिङै भने जाने बाइक हेर्नु उहाँ लिएर आएको क्या उहाँ तल हेर्नु तल बाइक छ क्या हजुर सबै स्वागत छ मेरो ब्लगमा होइन झर्ना चाहिँ बवाल छ होइन फोटोसोट खिच्यो अनि यो कान्छ चाहिँ उता तान्छ अब ल गएर पानी थापेर आइदैन ल उ त्यो पानी मात्रै छोरा आइदैन सो त्यही नै हो यहाँ चाहिँ पुरा बाढी आयो भने मान्छे मर्ने बाढी आउँछ होइन वाल लाउँछ क्या त्यस्तो छ अहिले चाहिँ सफा पानी आइन्छ है यस्तो जोडले आयो पानी आम्मामा लास्ट फास आइन्छ क्या यहाँसम्म नि पुरै बाफ आउँछ होइन पानीको चिसो हो त्यहाँ बस्ने अन्त मान्छे थ्याच्चै बस्छन् क्या ऊ त्यहाँ देख्नुभयो हेर्नु भयो माथिबाट मान्छे दाजु आइज म अहिले बाढी आउला र मोला फेरि सो साथीहरू वहाँ माथि अर्को झर्ना छ यो कोप्रे झर्ना भइहाल्यो होइन देखाइसक्यो अनि यहाँ हेर्न यहाँ चाहिँ टक्क बस्ने छ ओहो यहाँ मिठो भित्रपट्टि हेर्नु त कस्तो मिठो तरिकाले बनाउने यहाँ यो गोलो पिकनिक खाने हो यहाँ फोहोरको व्यवस्थापन भएन त्यही हो अब यो फोहोर सोहोरलाई हामीले अब नेक्स्ट टाइम आउँदा चाहिँ हामी फोहोरको व्यवस्थापन हामी गरेर आउँछौँ अहिले चाहिँ त्यस्तो रहन्छ यहाँ ठाउँहरू पनि छैन खाल्टो यहाँ जलाउने गरेर रहेछ नि डस्टबिन छैन क्या यहाँ खाल्टो एउटा खाल्टो भने फाल्छ नि त्यही नै गाई सफा गरिदिनु आउनु हो भने किन लडेको तिमीहरू कहाँ आउने माथि गाउँबाट खोलो कत्रो छ त्यहाँ
हजुर त्यहाँ खोलो कत्रो लास्ट लो खोलाको ल तर्न सकिन्छ सकिन्न सकिन्छ तर्न तर ल हिँड्दा खालको तल कहाँ लाग्यो घर हो क्या कहाँ जान लाग्यो ल हेर सुत्नु कहाँ राखेस कहाँ हामी बेनी घर ल एउटा ल ल I wasn't